हेलो एभ्रिवान, सो आज चाहिँ म मेला आइरहेको छु होइन। कहाँनिर भन्दाखेरि चाहिँ सिद्धमको मेलामा। अन्त चाहिँ यहाँनिरको चाहिँ मेला अब जान आँटेको छ, त्यही भएर चाहिँ यहाँनिर अरू कामले आएको थियो सिद्धम, र मेला पनि निस्किरहेको न भनेर चाहिँ मेला पनि निस्केको थियो है हामी चाहिँ। सो गाइस, म चाहिँ त्यहाँदेखिको यहाँनिर कलम्बस खेल्न आँटेको है। हामी चाहिँ कलम्बसमा खेल्नु लागि चाहिँ पुरा मन परेको थियो नि त योपालि चाहिँ, त्यही भएर रोटिपिङ चाहिँ यस्तै चलाएको छैन, कलम्बसै खेल्नु रहेछ। सो म चाहिँ छिट्टो छिट्टो चढेर है यहाँनिर टपमा बस्नु लागि चाहिँ फटाफट चढेँ, किनभने चाहिँ अरू चढिहाल्छ नि त, त्यही भएर चाहिँ म चाहिँ फटाफट यहाँ चढेँ। अन्त दादालाई फेरि म चाहिँ गाइस हामी चाहिँ यहाँनिर फर्स्ट टपमा बसेको छौँ हो, डर लाग्दैछ। चाहिँ यहाँनिर बसेर चाहिँ लोड गर्न गाइस, मेलामा चाहिँ है सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ रोटिपिङ हो है। सबैजनालाई रोटिपिङ बिना त मेलै मजा हुँदैन नि त। सो त्यही भएर तपाईँ देख्नुहुन्छ योपालि चाहिँ है, र यहाँनिर चाहिँ तपाईँहरूको सानो सानो केटाकेटीले खेल्ने खालको रोटिपिङ रहेछ है। अन्त मलाई चाहिँ पहिला पहिला खेलेको याद आयो, सानोमा मम्मीहरूले यसरी खेलाउनुहुन्थ्यो नि हामीलाई पनि है, सानो सानो हुँदाखेरि। सो यो चाहिँ ठुलो रोटिपिङ रहेछ, यतापट्टि चाहिँ सानो रोटिपिङ रहेछ नानीहरूको है। अन्त चाहिँ यहाँनिर चाहिँ तपाईँ देख्नुहुन्छ फेरि मलाई चाहिँ साह्रो याद आयो, पहिला फेरि गर्नु मजा आउँछ नि त फुल उडाउनु है। अन्त त्यहाँदेखिको चाहिँ तपाईँहरू देख्नुहुन्छ यहाँनिर चाहिँ रहेछ ब्रेक डान्स। यो चाहिँ मलाई इरिटेट लाग्छ, पुरा रिङ्गटा चले यस्तो हुन्छ है। तपाईँलाई चाहिँ कस्तो हुन्छ, म चाहिँ पुरा डिजे आउँछ। र यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ सानो सानो नानीहरूलाई चढाउने खालको खेलाउने खालको गाडी रहेछ है। सबै बाइकदेखि लिएर सब चिप्स सब रहेछ नि त। अन्त दादाले चाहिँ यहाँनिर घुमाइदिनु हुँदैछ हो। अन्त गाइस, यहाँनिर चाहिँ सुलसुले मलाई चाहिँ पुरा याद आउँछ, सानोमा खेलेको याद आयो हो यो देख्दा। सो अन्त गाइस, यहाँ चाहिँ मेलामा चाहिँ सबभन्दा खानेकुराहरूमा चाहिँ मलाई चाहिँ क्यान्डी फ्लस इम्पोर्टेन्ट जस्तो लाग्छ है। र म चाहिँ सानोदेखिको पुरा खान्थेँ नि त केटाकेटीमा पनि। अन्त अहिले पनि अब लास्टमा किनौँ ल भनिरहेको छु। अनि यहाँनिर तपाईँ देख्नुहुन्छ बलुन यति दामी लाग्यो होइन। अन्त मलाई चाहिँ यस्तो गरेर टिपेर चाहिँ यस्तो भिडियो बनाइदिनु नि त भनेर बनाइमागेँ कि। अन्त यहाँको भैयाले चाहिँ फोटो खिच्नु मात्रै भन्दै थियो। गाइस यहाँनिर चाहिँ पहिला एकखेप इन्स्टाग्राममा पुरा फेमस थियो नि होइन, यस्तो यो टाइपको यहाँ हालिन्छ हो, इन्स्टाग्राममा चाहिँ फेमस थियो नि त। अन्त मेरो फेभरेट है फ्लावर्सहरू चाहिँ यति मनपर्छ मलाई है। र मैले चाहिँ भाइलाई रोज दिनु नि, म एकछिन फोटो खिच्छु भनेर मागेँ नि त होइन। सो गाइस, यहाँनिर तपाईँसँग चाहिँ रेड र वाइट कलरको रहेछ, कति क्युट हो। सो गाइस, घुम्दा हामीले चाहिँ रातै पऱ्यो है। रात पऱ्योसम्म चाहिँ बसौँ न भनेर चाहिँ भन्यो नि त दादाले, किनभने चाहिँ सबैजना प्रायः जस्तो नाइटमै त घुम्नु जान्छ नि त। मेलामा मजा आउने भनेको नाइटमा हो होइन। त्यही भएर चाहिँ हामी चाहिँ नाइटसम्म बस्यौँ है। मलाई चाहिँ दादाले एउटा गिफ्ट पनि किनिदिनु भएको छ, सरप्राइज गिफ्ट है। तपाईँलाई चाहिँ म यहाँनिर घर पुगेर देखाउँछु। अन्त चाहिँ यहाँनिर चाहिँ लाइट हेर्नु न बालिरहेको छ, रात परेर होला। सो गाइस, म चाहिँ लास्टमा चाहिँ क्यान्डी फ्लस किनेर है, दादाले क्यान्डी फ्लस किनौँ न राति बेलुकाखेरि खान जाँदाखेरि भन्नुभएको थियो। अन्त क्यान्डी फ्लस किनिदिनु भएको थियो। यो चाहिँ तपाईँलाई म देखाउँदैछु भिडियोमा है, क्यान्डी फ्लस किनेर चाहिँ। सो गाइस, हामी चाहिँ यहाँनिर लास्टमा चाहिँ भिडियो बनाइछु, हिँड न तिमी भन्नुभयो नि त। त्यही भएर मैले चाहिँ अन्त क्यान्डी फ्लस पक्रेर हिँड्दैछु। चाहिँ गेटको बाहिर आइपुगेको छ है। अन्त चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। अन्त गाइस, मैले चाहिँ तपाईँलाई भने थिएँ गिफ्ट एउटा छ भनेर, यति चाहिँ यो छ ज्याकेट है, कति क्युट थियो। त्यहाँनिर राखिरहेको थियो, झुन्डाइरहेको थिएँ। दादालाई चाहिँ पुरा मन परेछ हो, त्यहाँदेखि मलाई मन परेको थियो। अन्त दादाले चाहिँ किनिदिनु भयो मलाई हो। कस्तो मजाको छ, कस्तो क्युट छ है। तपाईँलाई कस्तो मन पर्यो खालको, मलाई चाहिँ साह्रै मन पर्यो हो। दामी न्यू डिजाइनको रहेछ, हाफ टाइपको रहेछ नि त। आजको लागि चाहिँ यति नै है। बाई, थ्याङ्क यू फर वाचिङ।